नमस्ते हामी सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरिन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढा हार्दिक स्वागत गर्दछु सदा चाहिँ पिएस टोपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म छुङहान फिनखान पार्ट इलेभेन लिएर उपस्थित भएको छु ल आउनुहोस् आजको लेसन सुरु गरौँ ल यो क्वेसनको एन्सर कति हुन्छ निकाल्नुहोस् ल हेरौँ है त के छ त 과장님, ने म्यानेजरज्यू हो फोक्सागिगा आन्दो भनेको फोक्सागी भनेको त फोटोकपी गर्ने मेसिन फोटोकपी गर्ने मेसिन चल्दैन त त्यसपछि न भन्नुहुन्छ डट डट खिगे साइए मेसिनको बिचमा छोङगा पेपर चाहिँ अड्के 여기를 열고 यगिरुल यल्गो यहाँ 꺼내야 해요. पेपर चाहिँ निकाल्नु पर्छ छारेसयो भनेको चाहिँ एकमा राम्रो गर्नुभयो थाहेङिने हो भनेको धन्न राम्रो भयो नि अधि भनेको चाहिँ कहाँ हेरौँ अथवा खै हेरौँ त भन्ने हुन्छ त्यसपछि चारमा भनेको छ फ्यल मालसु मुयो भने छ फ्यल मालसु मुर्यो भनेको चाहिँ खासै ठुलो कुरा होइन भन्ने छ भनेपछि एन्सर कुन हुन्छ त अधिफोप्सिदा खै हेरौँ त अनि त्यसपछि ए मेसिनमा त पेपर पो अड्किएको रहेछ त भन्ने कुरो भयो ल त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ ल हेरौँ है त खाको डाइलग हामीले पत्ता लगाउनु पर्ने छ नाको डाइलग हेरौँ छोगुम इत्ताका सिकिल के हो एकैछिन पछि अर्डर गर्नेछु छो मूल चोम भन्छ झुसे हो पानी यसो पहिला दिनुहोस् मासी अतस्य हो भनेको छ भने यो भनेको के हो त स्वाद कस्तो छ अनि एया हाँस्यास हो भनेको चाहिँ रिजर्भ गर्नुभयो त्यसपछि तिनमा भनेको छ म्याचान थरिकायो कति कप टक होला कति कप चाहिँ दिउँ होला भन्ने कुरा छ त्यसपछि छुमुन हाँसी ग्यास सय भनेको चाहिँ अर्डर गर्नुहुन्छ ल भनेपछि एन्सर गर्नुहुन्छ त यही चार नम्बर जो चाहिँ रेस्टुरेन्टमा त्यहाँको कस्टमर र त्यहाँको रेस्टुरेन्टको मान्छे मान्छेबिच भएको कुराकानी हो रेस्टुरेन्टको मान्छेले चाहिँ के भन्छन् त छुमुन हाँसिक छ अर्डर गर्नुहुन्छ कि होइन एकैछिनपछि अर्डर गर्नेछु पानी यसो पहिला दिनुहोस् ल त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ खा र नबिचको कुराकानी छ खा भन्नुहुन्छ हो सात्य वायो कम्पनीमा कसरी आउनुहुन्छ अनि न भन्नुहुन्छ फसुरो भयो बसद्वारा आउँछु अनि खाको डाइलग खाली छ त्यसपछि नाको डाइलग हेरौँ हान सासिपुन चुम्यो हान सासिपुन चुम्यो भनेको चाहिँ लगभग अथवा करिब चालिस मिनट जति हो भनेको यो हान भनेको एक होइन यतिखेर यतिखेर चाहिँ लगभग अथवा करिब करिब भन्ने हुन्छ है लगभग चालिस मिनट जति हो अब यो खाएको डाइलगमा के राख्दा चाहिँ राम्रो होला त अन्जे वा आयो कहिले आउनुहुन्छ अलमाना खलिआ कति जति लाग्छ हदियस थाह कहाँबाट चढ्नुहुन्छ म्यासिकाजी छुल्गुने कति बजे चाहिँ काममा जानुहुन्छ भनेपछि एन्सर कुन हुन्छ त दुई नम्बर अलमाना खले यो कति जति लाग्छ लगभग चालिस मिनट जति लाग्छ त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ खाके भन्नुहुन्छ आलिसिन आलिजी चाहिँ डट डट थोङसेङ म्यान थु म्यङ य भाइ मात्र दुईजना छन् भनेपछि अब आलिसिनन् आलिसिका चाहिँ मेसारिआ कति वर्ष हो नुगुहाको सारा आयो कोसँग बस्नुहुन्छ यन्सेका अथके थोएस यो उमेर चाहिँ कति भयो ह्याङ्जेका अथके थोइस यो दाजुभाइ चाहिँ के कति छन् भनेपछि आन्सर कुनमा त चार नम्बर दाजुभाइ चाहिँ के कति छन् भनेपछि अनि भाइ मात्र दुईजना छन् खाएको डाइलग साइलेन्ट छ अनि नाको डाइलग यहाँ छ के भने त खम्फिथ था होइसाँदा कम्प्युटर कम्पनीमा चाहिँ जाने गर्छु त्यहाँ गएर चाहिँ काम गर्छु भनेको गर यो थानिदा भनेको चाहिँ यतिखेर चाहिँ है ल मूल छुवा हाँसै हो के मन पराउनुहुन्छ अन्जे होइसा खायो कहिले कम्पनी जानुहुन्छ मुसुन इरुल हाँसै हो कस्तो काम गर्नुहुन्छ वैसाका अधिए छ कम्पनी कहाँ छ ल भनेपछि एन्सर कुन हुन्छ त मुसुन् इरुल्लास यो कस्तो काम गर्नुहुन्छ कम्प्युटर कम्पनीमा जाने गर्छु भनेको त्यहाँ गएर काम गर्छु भनेको जस्तो फ्याङ्गोने थानिमिँदा भनेको चाहिँ हस् अस्पतालमा चाहिँ गएर काम गर्छु भन्ने हुन्छ है फ्याङ्गोने खादा भनौँ भने चाहिँ अस्पताल जानुहुन्छ यो फ्याङ्गोने थानिँदा भनेको चाहिँ त्यहाँ चाहिँ गर काम गर्ने भन्ने हो पै यसरी बुझ्नुपर्छ यो थानिदाको अर्को अर्थ ओह्र गर्नु भन्ने पनि हुन्छ कहाँ यतिखेर चाहिँ यसरी चाहिँ नाउनको अगाडि पछाडि यसरी थानिदा आयो भने चाहिँ त्यो ओडर गर्नु होइन अनि यहाँ कसै काम सोधेको छ अझ यहाँ अगाडि के गर्नुहुन्छ भनेपछि यतिखेर त यो ओड गर्ने होइन कि त्यहाँ गएर चाहिँ काम गर्ने भन्ने भयो है यसरी बुझ्नुपर्ने हुन्छ ल नेक्स्ट क्वेसनमा जाउँ ल खाले के भन्नुहुन्छ त लिखेसी हार बजी के छ भनन् यनसेगा लिखिजीको चाहिँ हजुरबुवाको उमेर ड उमेर चाहिँ ड डर अनि ओरे यदुनी थो सय ओरे भनेको त यो वर्ष अनि यदुनी भनेको त अस्सी वर्ष चाहिँ अनि हुनुभयो भनेपछि अतिशयो भनेको त कहाँ हुनुहुन्छ मेसारियो भनेको कति वर्ष हो अन्जे थो सयो भनेको कहिले हुनुभयो अनि चारमा के भनेको छ त अत्ते थोए सयो कति वर्ष हुनुभयो भनेको छ यो पनि अब एन्सर कुन हुन्छ त चार नम्बर हुन्छ अत्ते थो सयो दुई नम्बर पनि हुनुपर्ने हो किन भएन भन्ने प्रश्न उठ्न सक्छ किन भएन भने यहाँ रेस्पेक्टिभ फर्म छ यन्से भनेको छ यो यन्सेको ठाउँमा यदि नाइ भनेको भएदेखि चाहिँ फेरि के हुन्थ्यो त फेरि मेसारियो हुन्थ्यो है यहाँ अगाडि रेस्पेक्ट पनि गरेको छ यहाँ हार बजी के छ यो के छ भनेको रेस्पेक्टिभ फर्म हो त्यस कारणले गर्दा सबै रेस्पेक्टिभ फर्ममा सोध्नु पऱ्यो त्यस कारणले गर्दाखेरि अत्के थोस हो भन्नु पऱ्यो है दुई नम्बर हुँदैन त्यसपछि जाउँ नेक्स्ट क्वेसनमा ल खा भन्नुहुन्छ यो वै हो फोनमा भनेको यो हो हेलो आ, हेलो खगी खिमछलसुसी थिगीजी हो त्यहाँ चाहिँ मैले फोन गरेको ठाउँ चाहिँ खिमछलसुजीको निवास हो नि होइन त ड डि छाम्खानमान खिदारी से हजुर हो एकैछिन पर्खाउनुहोस् अब यहाँनेरि चाहिँ के राख्दा चाहिँ ठिक होला 그럼 김철수 씨 계시면 좀 도와주세요. 김철수 씨 오늘은 차 많이 해 소화가 안 오스. 김철수 씨 계시면 좀 컬라 주세요. 김철수 씨 저희 오늘은 이 해서 이 뒤네요. 아, 어려워, 김, 아 아니, 저, 김철수 씨 계시면 좀 바꿔 주세요. खिम खिमछलसुजी चाहिँ हुनुहुन्छ उन भने यसो चाहिँ फोन दिनुहोस् यो साटी दिनुहोस् भनेको के त फोन दिनुहोस् भनेको है फोनमा चाहिँ फेरि खिमछलसुसी खेसी म्याहन छोम मान्ना झुसे हो खिम छलसुजी हुनुहुन्छ उन भने यसो भेटाइदिनुहोस् भनेको छ अब यहाँ फोनमा कुराकानी भएको हुनाले एन्सर कुन हुन्छ त तिन नम्बर आ, हेलो त्यहाँ चाहिँ खिम छल्छुजीको निवास हो नि होइन मैले फोन गरेको ठाउँ खिम छलसुसी चाहिँ हुनुहुन्छ भने यसो फोन दिनुहोस् अनि नाली भनेको छ हजुर हो एकैछिन पर्खाउनुहोस् ल त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ खाको डाइलग खाली छ न भन्नुहुन्छ कुन आयो सात बजे सकिन्छ खुरा हम उसो भए इल्गोप्सी फा उसो भए सात बजे र अनि तिस मिनटमा अथवा साढे सात पनि भनिन्छ यसलाई है इलगोप्सी फान पनि भनिन्छ इलगोप्सी सामसिप पनि भनिन्छ है साढे सातलाई उसो भए साढे सातमा हैसा आफैसा मान्न आयो कम्पनी अगाडि भेटौँ भनेपछि यहाँनिर के डाइलग राख्दा ठिक होला हेरौँ है त म असुल मगुलका आयो के खानुहुन्छ होइन के खानुहुन्छ होइन सरी है महसुल मगुलकायो भने के खाने होला त खा का के खाउँ त भने प्रस्ताव राखेको लगायो उल्कायो दुईमा भनेको छ म्यासिए छुलगुन हे कति बजे काममा जानुहुन्छ त्यसपछि म्यासिए थैगुन हे कति बजे चाहिँ कामबाट छुट्नुहुन्छ अध्ययस मान्नाल्का कायो कहाँ भेटौँ त लगायो उल्कायो भनेपछि आन्सर गर्नुहुन्छ त म्यासिए थैगुन हे कति बजे चाहिँ कामबाट छुट्नुहुन्छ अनि सात बजे छुट्छु ए उसो भएदेखि अनि साढे सातमा कम्पनी अगाडि भेटौँ यसरी भन्दा चाहिँ कुरा ठिक मिल्छ है त ल नेक्स्ट क्वेसनमा जाउँ खा भन्नुहुन्छ सिल्ले हाम्ने दा एक्सक्युज मी भनेको है सिल्ले हाम्ने भनेको डट डट न भन्नुहुन्छ खिल खन्न बा बाटो हो पारी छ कि ऊ त्यहाँ वैङदान बोदरोल खन्न सो ऊ त्यहाँको जेब्रा क्रसलाई चाहिँ पार गर्नुहोस् अब यहाँनेरि के डाइलग राख्दाखेरि चाहिँ ठिक हुन्छ हेरौँ है त इरुमी मोयो नाम के हो दुईमा भने छ अध्ययस सारा आयो कहाँ बस्नुहुन्छ त्यसपछि तिनमा भने छुम सधोथ थयो फोन यसो प्रयोग गरे पनि हुन्छ होला त त्यसपछि यी खुन छ या कुक इस् यहाँ नजिकै फार्मेसी अथवा औषधि पसल छ एन्सर यही हुन्छ होइन के भने त यहाँ नजिकै औषधि पसल छ माफ गर्नु होला यहाँ नजिकै औषधि पसल छ त्यसपछि बाटो पारी छ अनि ऊ त्यो चाहिँ जेब्रा क्रस चाहिँ पार गर्नुहोस् त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ खा भन्नुहुन्छ आन्य घाँसे हो नमस्ते ड ड डट 김영수 सिरुल 만나러 왔는데요. 김영수 नि दे हो चाहिँ भेट्न आएको थिएँ अब यहाँनिर के कुरा राख्दा ठिक होला हेरौँ है त अतक्कै उसको सहयोग हो कसरी आउनुभयो भनेको मतलब यो चाहिँ के कामले पाल्नु भयो भन्ने पनि हो है कसरी आउनुभयो भन्न भनेको मतलब नुगुरुल मान्ना सहयोग कसलाई चाहिँ भेट्नुभयो नुगुहाको सहयोग अनुनारायण सोसेस सयो कुन देशबाट आउनुभयो भनेपछि एन्सर गर्नुहुन्छ त एक नम्बर नमस्ते अत्तके होसेस सयो भनेको त के कामले पाल्नुभयो के, के कामले पाल काम आउनुभयो किन आउनुभयो होला भन्न खोजेको है अत्तक्कै कसरी आउनुभयो भन्न खोजेको चाहिँ ल आजको यस लेसनबाट चाहिँ इपिएस टपिकको फाइनल इक्जाममा आउने फेनख्यानसँग सम्बन्धित प्र्याक्टिसहरू गर्नुभयो र यहाँबाट तपाईँहरूले चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु र आगामी दिनहरूमा यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरू तपाईँहरूलाई चाहिँ मन परिरहेको छ भने लाइक गर्नु सेयर गर्नुहोस् र केही सल्लाह सुझावहरू छन् भने पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न होला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु हस्त नमस्ते खाम्साम्निदा